र केही अभ्यासहरू पनि गऱ्यौँ हामीले। यो हामीहरूको इन्द्रिय, यो पाँचवटा इन्द्रिय अत्यन्त महत्त्वपूर्ण हुन्छ, जसलाई हामी ज्ञानेन्द्रिय पनि भन्छौँ हामीले। त्यो पाँचवटा ज्ञानेन्द्रियमा हामीहरूको यो पृथ्वी, जल, तेज, वायु, आकाशका पञ्चतन मात्रा भन्छ, जो शब्द, स्पर्श, रूप, रस, गन्ध। र यो अनाहत चक्रको चाहिँ हाम्रो स्पर्शसँग चाहिँ यसको घनिष्ठ सम्बन्ध हुन्छ, जो वायुसँग जोडिएको हुन्छ। त हामीहरूले यो हरेक इन्द्रिय जुन हामीहरूको शब्द, स्पर्श, रूप, रस, गन्ध भनेपछि हामीहरूको जो हाम्रो यो छ नि, हाम्रो अब ज्ञानेन्द्रिय हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने अनि स्पर्श, यो पाँचवटा जुन ज्ञानेन्द्रिय हो, यो पाँचवटा ज्ञानेन्द्रिय र हाम्रो यो सूक्ष्म शरीर, स्थूल शरीर अनि हाम्रो यो चाहिँ हाम्रो दैनिकी जीवनचर्यासँग यसको घनिष्ठ सम्बन्ध हुन्छ, अत्यन्त महत्त्वपूर्ण हुन्छ। त यो चाहिँ हामीहरूले जति हामीले यो ज्ञानेन्द्रियको जुन हाम्रो हेर्नु, सुन्नु, जस्तो हामीहरूको अलिकति रोग र कमजोर हुँदै गयो भने आँखा अलिक कमजोर हुनु, अब राम्रोसँग गन्धहरू नपाउनु, स्वाद नपाउनु, अब सुगन्धको चाहिँ निकै हामीले चाहिँ अब अनुभव गर्न सक्नु, स्पर्शको चाहिँ आभास नहुनु, यी यस्ता चाहिँ हामीहरूको जुन ज्ञानेन्द्रिय हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने र चाहिँ स्पर्श गर्ने, अब यी कुराहरू चाहिँ हामीहरूको अत्यन्त कमजोर र दुर्बल हुँदै जान्छ र हामी एकदम छिटो रोगी, छिटो हामी चाहिँ एकदम चाहिँ अनि कमजोर र हामी वृद्ध, छिटो वृद्ध पनि, हामी उमेर नहुँदै अगाडि नै हामी बुढौली लक्षणहरू देखा पर्न थालेको हुन्छ। त यो हुनुको मूल कारण चाहिँ नै हामीहरूको यही यो पञ्चतन मात्रा भन्छ, जुन त्यो पञ्चतन मात्रा चाहिँ हामीहरूको चाहिँ त्यो हामी एकदम छिटो यसलाई बिगार्छौँ। हामीले छिटोभन्दा छिटो यसलाई चाहिँ हामीले चाहिँ कमजोर गराउँदै लान्छौँ हामीले। र यो कारणले गर्दाखेरिमा चाहिँ हामीहरूको अब सानो सानो समस्याले पनि हामीलाई पीडित गराउने, रोगी गराउने, त्यस्तो समस्याहरू चाहिँ हुने गरेको हुन्छ। र यसैमध्येको चाहिँ हामीले जुन अनाहत चक्रसँग सम्बन्धित चाहिँ नै हामीहरूको स्पर्श ज्ञान जो हो, त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। र अनाहत चक्रको अब यो त स्पर्श त यो धेरै उच्च कोटिको अभ्यास हो, यो ध्यानको निकै उच्च अवस्थामा यसको उपयोग हुन्छ, प्रयोग हुन्छ। र यस बाहेक पनि चाहिँ हामीहरूको चाहिँ अनाहत चक्रको सम्बन्ध हामीहरूको चाहिँ यो इम्युनिटी पावर, हाम्रो मुटु सम्बन्धी समस्या, हाम्रो अक्सिजन सम्बन्धी समस्या, अब यस्तै हामीहरूका धेरै चाहिँ उदाहरणहरू छन्, जो हामीहरूको यो अनाहत चक्रले चाहिँ राम्रोसँग काम गर्दैन भने यसको सिधै हाम्रो प्राणसँग पनि सम्बन्ध हुन्छ। र अर्को कुरो हामीहरूको चाहिँ बयान नाम गरेको प्राणसँग पनि यसको घनिष्ठ सम्बन्ध हुन्छ। जुन बयान नाम गरेको प्राणले चाहिँ सर्वव्यापक भएर सम्पूर्ण शरीरलाई चाहिने यावत चाहिँ सञ्चालन गर्ने प्रविधि र प्रक्रियालाई सञ्चालन गरेको हुन्छ भने हामीहरूको प्राण त झन् महत्त्वपूर्ण नै भयो। जुन प्राण भनेको चाहिँ हामीहरूको ब्रह्माण्डीय ऊर्जालाई चाहिँ हाम्रो हृदयसम्म ल्याउने गरेको हुन्छ, जो श्वासलाई माध्यम बनाएर अब त्यहाँ एउटा यस्तो शक्ति आउने गरेको हुन्छ, जुन शक्ति केही झलक र केही त्यसको चाहिँ केही भण्डार अर्थात् त्यसको चाहिँ सहयोगबाट हामीहरू जीवित हुन्छौँ, हामीहरू सञ्चालित र सञ्चालन हुन्छौँ र हामीहरूले गर्व गरेर म र मेरो भन्ने हामीले अवसर पाएको हुन्छौँ। त्यो यो हामीहरूले जुन प्राणलाई भित्र र बाहिर गर्ने जुन
चाहिँ प्रक्रिया हो, त्यो प्रविधि हो, त्यसलाई चलाउने चाहिँ प्रमुख चाहिँ हामीहरूको अनाज चक्र नै हो। यदि त्यो अनाज चक्रले चाहिँ ठिकसँग चाहिँ उसले काम गरिदिएन, हामीले त्यो अनाज चक्रलाई चाहिँ जसरी त्यो चक्र चल्नु पर्थ्यो, त्यो चक्रलाई हामीले जसरी चलाउनु पर्थ्यो, बिग्रिनबाट बचाउनु पर्थ्यो, त्यो कसरी कमजोर हुन्छ त्यस्तो कुरालाई हामीले चाहिँ हटाउनु पर्थ्यो। तर हामी बेखबर भएर हामी चाहिँ एकरो लागिरहेको हुन्छौँ, जसले गर्दाखेरिमा हामीले एकदम छिटो चाहिँ बिगार्न पुग्छौँ हामीहरू चाहिँ। र हामी जो सोच्दै नसोचेको त्यस्तो घटनाहरू हामीले भोग्न परिरहेको हुन्छ। त यसैको लागि पनि हामीले चाहिँ यो अनाज चक्रलाई अत्यन्त संवेदनशील मानेर हामीले यसको पहिलो त यो केले बिग्रिन्छ, कसरी बिगार्छ, यी कुराहरू जस्तो तामसिक आहारहरूले चाहिँ हाम्रो यो अनाज चक्रलाई नराम्रोसँग चाहिँ यसले बिगार्न पुग्छ। जस्तो जाँड, रक्सी, अत्यधिक मात्रामा ती रातो मासु, बोसोबोको मासुहरू, फ्राई गरेको चिजहरू, मैदाको परिकारहरू चाहिँ जो धेरै अत्यन्त चिल्लो पिरो अमिलोहरू, यस्ता किसिमका चाहिँ जो तामसिक र राजसिक चाहिँ आहारहरूले पनि चाहिँ हाम्रो यो चक्रलाई अनाहत चाहिँ क्षेत्र अत्यन्त छिटो यसले बिगारिरहेको पाइन्छ। र अर्को कुरो चाहिँ यसको लागि हामीले जति चाहिँ हामीले व्यायामहरू गर्नु पर्थ्यो, गतिशीलता र क्रियाशीलताहरू गर्नु पर्थ्यो, हामी साह्रै अल्छी गर्छौँ, एकदम आलस्य हुन्छौँ हामीहरू चाहिँ। र हामी जानी पनि हामी त्यो गर्दैनौँ, जति गर्नुपर्ने हो, जसरी गर्नुपर्ने हो। अब कतिपय त हामीहरूको त्यो बुझाइ पनि छैन, त्यस्तो बुझाइ पनि छैन। हामीले यसलाई जति सकिन्छ हामीले गतिशील गराउनु पर्ने हुन्छ, क्रियाशील गराउनु पर्ने हुन्छ। अब यो कुरा हामीले बुझ्नु अत्यन्त जरुरी छ। त्यो बुझाइ नै हामीहरूको कसले बुझाइदिने, हामीले कसरी बुझ्ने, कहाँबाट बुझ्ने, अब त्यो चाहिँ जो हामीले सिक्ने भनेको हाम्रो स्कुलहरू, हाम्रो कलेजहरू, विद्यालय, विश्वविद्यालयबाट। अब त्यहाँ त यी अनाज चक्र भन्ने कुरा त त्यहाँ त त्यो शब्द पनि त्यहाँ ज्ञान हुँदैन। अब यस्तो चाहिँ अलिकति चाहिँ ज्ञान भएका केही चाहिँ अब योगीहरू हुन्छन्, उनीहरू चाहिँ अब हामीसँग पहुँच हुँदैन या हामीसँग सम्पर्क हुँदैन, या यो शिक्षालाई, यो ज्ञानलाई, यो विज्ञानलाई चाहिँ हामीले आफ्नै पुर्खाले आर्जन गरेको यो शिक्षालाई हामीले यसलाई हामी आफै ओझेलमा पारिरहेका छौँ। ती यस्ता कुराहरूलाई हामीले एकदम बुझ्नु जरुरी छ। र हामीले यो जुन अनाहत चक्र, यसलाई हामीले राम्रोसँग चाहिँ सर्वप्रथम त बिगार्नबाट बचाउनु पर्छ। जस्तो अघि भन्यो, तामसिक राजसिक आहारहरूबाट हामीले बच्नु र बचाउनु पर्ने हुन्छ। अर्को कुरो, यसलाई हामीले निष्क्रिय हुन दिनु हुँदैन, यसलाई गतिशील बनाइराख्नु पर्यो, अल्छी हुनु भएन। र हामीले अर्को कुरो चाहिँ यो बुझ्नु पर्यो कि यो हामीले चाहिँ राम्रोसँग यसको लागि चाहिँ विकास गर्ने योगमा, प्राणायाममा, कुण्डलिनीको चक्रहरूको विज्ञानमा धेरै प्रविधिहरू छ, जसको चाहिँ हामीले अलिकति मात्रै केही बुझ्यौँ, केही जान्यौँ भनेदेखि त्यसलाई एकदम हामी धेरैभन्दा धेरै हामी चाहिँ त्यसलाई विकास गर्न सक्छौँ। अब यो कुरा हामीले यसरी बुझ्यौँ भने पक्कै पनि हामीले यसलाई चाहिँ सुधार्न सक्छौँ। अनि हामी अब इम्युनिटी पावरलाई नै लिउँ न। अहिले कोरोना भाइरसको लागि चाहिँ इम्युनिटी पावर अत्यन्त जरुरी छ। त्यसको विकासको लागि चाहिँ हामीले कति गर्नै पर्ने हुन्छ। त्यस्तै हामीहरूको चाहिँ अब फोक्सो, अहिले दोस्रो चरणको चाहिँ कोरोना भाइरस त सिधै छातीमै आक्रमण गरेको देखिन्छ। सिधै चाहिँ एकदम श्वासको नै अवरोध, अब तुरुन्तै अक्सिजनको अभाव, अक्सिजन तुरुन्तै चाहिने, अनि छातीमा एकदम छिटोभन्दा छिटो इन्फेक्सन भइदिने, निमोनिया भइदिने, यस्तो घटनाहरू चाहिँ एकदम बढीभन्दा बढी पाइएको हुन्छ। त यसको लागि चाहिँ यो अनाज चक्रमा यस्ता धेरै प्रविधिहरू छ जो हामीले त्यो इन्फेक्सन हुनबाट बचाउन सक्छौँ, हामीले निमोनिया हुनबाट बचाउन सक्छौँ, जो हामीले यहाँ चिसो
हुनुबाट बचाउन सकिन्छ, कफ जम्नबाट बचाउन सकिन्छ। जमिहाले पनि त्यो कफलाई हटाउनु चाहिँ उपायहरू चाहिँ प्रशस्त मात्रामा यहाँ पाइन्छ। यो कुराहरू हामीले एकदम यहाँ चाहिँ यो विज्ञानमा धेरै उपायहरू छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै मुटुको लागि पनि मुटु पनि अत्यन्त महत्त्वपूर्ण हामीहरूको चाहिँ मुटु पनि यति महत्त्वपूर्ण कि चाहिँ हामी यसै पनि भन्छौँ मुटु भएको मान्छे, मुटु नभएको मान्छे। हामी मुटुलाई चाहिँ हामीले अत्यन्त सशक्त शक्तिशाली बनाउनु पर्ने हुन्छ। मुटुलाई हामीले ढुङ्गा जस्तो पनि बनाउन सक्छौँ हामीले, अत्यन्त निर्दयी, अत्यन्त कट्टर र कठोरपन चाहिने। भने यो मुटुलाई हामी चाहिँ अत्यन्त नरम, मुलायम, स्निग्ध हामी त्यस्तो पनि बनाउन सक्छौँ हामीले चाहिँ। त हामी के बनाउँदैछौँ त यो मुटुलाई चाहिँ, कस्तो बनाउँदैछौँ त हामीले? त त्यो मुटुलाई चाहिँ हामीले अत्यन्त संवेदनशीलताको साथमा चाहिँ यसलाई हामीले चाहिँ जो यसको आफ्नो वास्तविक स्वरूप कस्तो हुनुपर्छ त्यस विषयमा हामीले अलिकति बुझेको छ भनेदेखि त्यसलाई हामीले यो कुण्डलिनीको यो अभ्यासबाट एकदम सहज र सरल तरिकाबाट यसलाई हामीले सुधार्न सक्छौँ। त यो अहिले कमसेकम हामीले यही जुन हामीले गरिराखेका छौँ, पहिला त हामीले अब ध्वनिसहितको कपालमाथि सर्वप्रथम त हामीहरूको यो वक्षस्थल, यो छातीमा हामीहरूको कार्बनहरू, टक्सिनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू अत्यधिक मात्रामा यहाँ सङ्ग्रहित भइरहेको हुन्छ। जति सकिन्छ त्यसलाई हामीले निकालेर खाली गराउनु पर्ने हुन्छ। त्यसको लागि हामीहरूको यो ध्वनिसहितको कपालभाति अति अति उत्तम चाहिँ हो। अब यहाँ हामीले जो अनाहत चक्रको ध्वनि या मन्त्र हो यम बीज मन्त्र, यसलाई बीज मन्त्र भन्छ यम। अनि मातृका ध्वनि हो कम खम गम घम घम चम छम जम जम यम टम ठम। क ख ग घ ङ च छ ज ज य ट ठ, यो 12वटा मातृका अक्षर यहाँ। कम खम गम घम घम चम छम जम जम यम टम ठम। यसलाई एकपटक आफूले नै अलिकति अनुसन्धान गर्नुपर्ने हुन्छ। यो ध्वनिमा मन्त्रलाई जोडेर गर्दाखेरिमा कस्तो हुन्छ र मन्त्रलाई नजोडिकन गर्दाखेरिमा कस्तो हुन्छ त्यो आफैले अनुभव र महसुस गर्न सकिन्छ। ल एकछिन तपाईँले मन्त्र नजपिकन ल गर्नुहोस् त। अब कस्तो भयो? अब यसो मन्त्रलाई जोडेर गर्नुहोस् त, अब कस्तो हुन्छ? धेरै फरक पाइन्छ, धेरै फरक हुन्छ। अब यही ध्वनिलाई अब हामीहरू त्यो भित्र हृदयको ध्वनिलाई जोड्यौँ भने, भित्र हृदयको चाहिँ जो अन्तर्नादलाई हामीले जोड्यौँ भने अब फेरि अर्कै फरक महसुस र अनुभव गर्न सक्छौँ हामीले चाहिँ।
अब कपालभाती यही एउटै कपालभाती हो। हामी एक कपालभातीलाई हामीले बिना मन्त्र अब अब नगर्नु भन्दा त यति गर्न पनि धेरै राम्रो हो, धेरै राम्रो हो। अब यो ध्वनिमा हामीले मन्त्रलाई जोड्यौँ भने अब फरक हुन्छ यहाँ। अब यम कम खम गम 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 चम छम जम जम यम टम ठम कति कति फरक भयो यहाँ। अब यही ध्वनिलाई अब हामीले एकदम त्यो हृदयको गुफाबाट, त्यो हृदयको अन्तर गुफाबाट चाहिँ नै अब हामीले निकाल्यौँ भने फेरि अझै फरक, धेरै फरक हुन्छ। त्यो हाम्रो थाइमस ग्रन्थि, हाम्रो मुटु अनि हाम्रो फोक्सोको भित्रको झिल्लीलाई पनि निचरेर अनि भित्रको त्यो टक्सिन, कार्बन, विषाक्त ग्यासलाई हामी बाहिर रेचन गरिरहेका छौँ अहिले चाहिँ। यो एउटा कुरा त हामी एकदम एकाग्र हुनु पर्यो। त्यो मुटुको, फोक्सोको, त्यो थाइमस ग्रन्थिको भित्र गहिराइमा हामीले चाहिँ नि त्यहाँ ध्यानलाई जोड्नु पर्ने हुन्छ त्यहाँ, अनि मात्र त्यो भित्र निचरिन्छ, भित्र निचरिन्छ। यहाँ बल होइन, जबरजस्ती होइन, यहाँ त्यो युक्ति भन्यो नि, युक्ति त्यो एकाग्र, एकदम एकाग्र भएर त्यो मध्यबिन्दुमा, एकदम मध्यबिन्दुमा त्यहाँ ध्यानलाई जोड्यो भने त्यो स्वतः नै त्यो स्वतः त्यो शक्तिशाली बन्छ। यो चाहिँ यसरी हामीहरूको अहिले मेडिकल साइन्सले पनि चाहिँ आधुनिक चाहिँ यो चिकित्सा क्षेत्रमा पनि अब जस्तो हाम्रो मुटु, पेनक्रियास, त्यो पेनक्रियासभित्र पनि चाहिँ त्यो मुटुभित्र पनि चाहिँ जो हामीहरूको सेलहरू हुन्छ त्यो तिनवटा गुच्चा हामीले एक ठाउँमा राख्दाखेरि त्यो बिचमा प्वाल हुन्छ त्यहाँ चाहिँ। अनि त्यस्तो त्यो प्वाल जहाँ हुन्छ त्यहाँ चाहिँ हामीहरूको त्यो हावा भयो, पानी भयो, रक्तकणहरू भयो, हामीले खाएको रस रसायनहरू भयो, त्यो लामो समयसम्म त्यहाँ अड्केर बसिरहेको हुन्छ त्यहाँ चाहिँ। हामीले सामान्य यस्तो व्यायामहरू हिन्डुल गर्दैमा त्यो भित्रको त्यो कुना काप्चाको चाहिँ त्यो फोहोर निस्किँदैन त्यो चाहिँ। अनि जब त्यो हावा होस्, चाहे पानी होस्, चाहे त्यो हाम्रो रस रसायनहरू होस्, कुनै पनि चिज लामो समयसम्म त्यहाँ रहिरह्यो भने त्यो नै हामीहरूको विषाक्त त्यो एसिड बनिदिन्छ। त्यो नै हामीहरूको त्यो कोशिकालाई चाहिँ जलाएर नष्ट बनाउने
कारण र कारक तत्त्व बनिदिन्छ त्यो चाहिँ। त्यति मात्रै होइन, त्यो लामो समयसम्म चाहिँ त्यो पानी हावा एकै ठाउँमा रह्यो भने त्यो अत्यन्त दुर्गन्धित पनि हुन्छ त्यो। अब हामी सबैलाई थाहा छ, जहाँ दुर्गन्ध हुन्छ त्यहाँ रोगका कीटाणुहरूको बास हुन्छ त्यहाँ। यो कुरा हामीले एकदम जान्न र बुझ्नु जरुरी छ। त्यसबाट हामीले श्वास फेर्ने भन्छौँ, श्वास तान्ने भन्दैनौँ, श्वास फेर्ने भन्छौँ। किनकि त्यो हावालाई हामीले फेरि गर्नुपर्छ त्यहाँ। यो हावा नै हामीको लामो समयसम्म सङ्ग्रहित भएर बसिदियो भनेदेखि त्यो हावा दुर्गन्धित हुन्छ, असाध्यै नराम्रो गनाउँछ। जसले व्यायाम गर्दैन, प्राणायाम गर्दैन, एकदम अल्छीपना छ भने त्यस्तो मान्छेको चाहिँ त्यो श्वास त परसम्म यति नमिठो गनाउँछ, असाध्यै नमिठो गनाउँछ। अब जहाँ दुर्गन्ध हुन्छ त्यहाँ त कीटाणु, उनीहरूको त बास नै त्यही हुन्छ। दुर्गन्ध भएकै ठाउँमै नै कीटाणुहरूले चाहिँ आफ्नो सन्तान बनाउने हो, फैलाउने हो, त्यो चाहिँ त्यस्तो हुन्छ। र अनि हामीहरूले चाहिँ अब त्यो दुर्गन्ध चाहिँ निकाल्नको लागि चाहिँ हामीले त्यो एकदम आन्तरिक भित्री त्यो गुन्जन, कम्पन र झन्कार हामीले गराउन सक्यौँ भनेदेखि एकदम भित्रको पनि हामीले चाहिँ त्यो फोहोरहरूलाई, विषाक्त तत्त्वलाई, विजातीय तत्त्वलाई, दुर्गन्धलाई बाहिर निकाल्न सक्छौँ। जब खाली हुन्छ अनि मात्र त्यहाँ हामीले सफा हावा, सफा पानी, सफा रस रसायनहरू हामी त्यहाँ भर्न सक्छौँ। जब एउटा गिलास छ, त्यो गिलासमा चाहिँ फोहोरले चाहिँ भरिएको छ भने हामीले अब त्यहाँ केही पनि राख्न अब असमर्थ हुन्छौँ। किनकि त्यहाँ केही राख्नु छ भने त्यो भाँडा खाली हुनुपर्छ। र त्यसो भएर हामीले यहाँ एकदम यसलाई विशेष गरेर हाम्रो यो मुटु, हाम्रो फोक्सो, श्वास नली, अन्न नली, रक्त नली, यहाँ भल्भहरू पनि हुन्छ हाम्रो चाहिँ। अनि हाम्रो थाइमस ग्रन्थि, इम्युनिटी ग्रन्थि, जो यसलाई चाहिँ हामीले जब यसमा हामीले मन्त्र जोड्छौँ, जस्तो यम काम खाम गाम गम गम चाम छाम जाम जाम यम टम ठम, यहाँ शिव भन्नुहुन्छ लम मन्त्र, हे पार्वती, त्यो लम मन्त्रको आकृति चाहिँ नि त्यो चारपाटे हुन्छ, तिमीले यसरी बुझ भन्नुहुन्छ पार्वतीलाई चाहिँ। अनि वम मन्त्रको चाहिँ नि आकृति र आकार चाहिँ नि त्यो अर्धचन्द्रमा जस्तो हुन्छ भन्नुहुन्छ शिव चाहिँ नि। अनि शिव भन्नुहुन्छ मणिपुर चक्रको चाहिँ जुन रम मन्त्र हो, त्यो रम मन्त्रको चाहिँ आकृति त्रिकोण हुन्छ, त्यो चाहिँ त्रिकोण। अनि यम मन्त्रको उसको चाहिँ आकृति चाहिँ षट्कोण हुन्छ र हम मन्त्रको चाहिँ आकृति गोल चन्द्रमा युक्त जस्तो हुन्छ त्यो चाहिँ। यसरी हरेक एक अक्षरको चाहिँ जुन यहाँ हामीले मातृका अक्षर, यहाँ 50 प्रकारको मातृका अक्षर चाहिँ हामीले प्रयोग गर्छौँ। जसरी यो लम वम रम यम हम, यो 5वटा अक्षर 5 प्रकारको आकृति बनाएर उसले चाहिँ नि त्यो भित्र चाहिँ दबाब बनाउँछ। त्यसले चाहिँ त्यो लमको छुट्टै किसिमको चाहिँ हुन्छ भने, जस्तो हामीले चाहिँ एउटा सुनारको सानो हम्बर र एउटा कामीहरूको आरानमा प्रयोग गर्ने ठुलो हम्बर फरक हुन्छ नि त। अब हम्बर त हम्बर नै हो, त्यो पनि चाहिँ नि त्यो यस्तो किसिमको चाहिँ हामीहरूको त्यो ध्वनिको फरक फरक आकार र आकृति हुने गर्दछ। र प्रत्येक चाहिँ त्यो जुन चाहिँ हामीहरूको चाहिँ फोहोरलाई चाहिँ त्यहाँबाट निकाल्नको लागि चाहिँ विविध प्रकारका चाहिँ, जस्तो हाम्रो 12वटा मातृका अक्षर भनेको 12 प्रकारको त्यो आकृति भएको चाहिँ त्यो ध्वनिलाई हामीले प्रयोग गर्ने गरेको हुन्छौँ हामीले, जो यम कम खम गम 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 चम छम जाम जाम यम टम ठम।
एकदम हामीले बुझ्नु जान्नु बुझ्यौँ यसरी र जान्यौँ भने बल्ल हामीले त्यो भाँडा मस्काउँदाखेरिमा चाहिँ नि हामीले कहिले त पानीले यसो सल्ल पखाल्दा पनि सफा हुन्छ भने कहिले त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अलिकति साबुन लगाएर चाहिँ सफा गर्नुपर्ने हुन्छ। कहिले त साबुनले पनि हुँदैन, सामान्य एउटा केही चाहिँ नि कपडामा चाहिँ साबुन दलेर रगड्नु पर्ने हुन्छ, त्यसले पनि हुँदैन कहिले कहिले चाहिँ त। अनि हामीले चाहिँ अलिकति बाक्लो खालको चाहिँ नि खस्रो खालको चाहिँ नि त्यस्तो प्रयोग गरेर चाहिँ हामी सफा गर्छौँ। कहिले कहिले त्यसले पनि हुँदैन, त्यो स्टिलको जाली लिएर आएर त्यसले मासँग रगड्नु पर्ने हुन्छ। त्यस्तै किसिमको हामीहरूको जुन चाहिँ नि मुटुभित्र फोक्सोभित्र हाम्रो इम्युनिटी जुन हाम्रो चाहिँ थाइमस ग्रन्थीभित्र त्यस्ता अनेक प्रकारका फोहोरहरूलाई निकाल्नलाई चाहिँ त्यस्ता आकार आकृति भएका चाहिँ ती ध्वनिहरू चाहिँ नि हामीले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। त यहाँ मैले अघि नै बताइसकेँ, मैले जस्तो बिना मन्त्रको चाहिँ गर्दाखेरिमा एउटै आकृति मात्रै भएको ध्वनि आयो यहाँ चाहिँ। अब जब यसमा मन्त्र जोड्छौँ विभिन्न आकृति जोडिन्छ यहाँ। अब यस्तै गरी अब यो जब हामीले अझ यसलाई सशक्त शक्तिशाली यो ध्वनिलाई बनाउनु छ भने हामी त्यो एकदम त्यो गर्भगृह त्यो मुटुको पनि एकदम गहिराइमा, फोक्सोको पनि गहिराइमा, अनि त्यो इम्युनिटी ग्रन्थी त्यो थाइमस ग्रन्थीको गहिराइभित्र चाहिँ हामीले त्यहाँ अब लानु छ भने हामी एकदम एकाग्र भएर मध्यबिन्दुमा हामीहरू चाहिँ नै यहाँ यो ध्वनिलाई जोड्नु पर्ने हुन्छ। यसरी यो अत्यन्त यो महत्त्वपूर्ण तरिकाबाट जस्तो मुटुको हामीहरूको भल्भ ड्यामेज भइरहेको हुन्छ, भित्र चाहिँ हामीहरूको चाहिँ यस्तो एसिडहरू जमेर बसेको हुन्छ, त्यहाँ हामीले कोलेस्ट्रोल भन्छौँ, ट्राइग्लिसराइड भन्छौँ, यस्ता यस्ता धेरै विकार विकृतिहरू चाहिँ नि यो त एउटा मोटामोटी मात्रै चाहिँ नि अहिले आधुनिक चिकित्सामा चाहिँ नि कोलेस्ट्रोल एकदम धेरै भयो, ट्राइग्लिसराइड बढ्यो भनेर चाहिँ अहिले चाहिँ नि यो मोटामोटी चाहिँ उनीहरू परीक्षणबाट उनीहरूले चाहिँ जानकारी दिन्छन्। यो चाहिँ त्यति मात्रै नै भित्र निकै चाहिँ नि जुन वायुको तलमा भएको विकारहरू जो छ त्यो त अहिलेको आधुनिक चिकित्सामा त्यसको कुनै यन्त्र नै बनेको छैन। त्यो त्यस्तो किसिमको भित्री चाहिँ दुर्गन्धित चाहिँ त्यस्तो वायुहरू त्यहाँ जमेर बसेको हुन्छ, त्यसलाई हामीले हटाउनु र निकाल्नु पर्ने हुन्छ, त्यहाँ त्यो स्वास्थ्यलाई बदल्नु पर्ने हुन्छ र त्यहाँ नयाँ नयाँ हावालाई भर्नुपर्ने हुन्छ हामीले चाहिँ। यसरी हामीले चाहिँ त्यो बोसो होस् या नली कडा भएको होस्, अब नली यदि कडा छ बोसो जम्नु पनि पर्दैन, जसले कुनै ठोस काम गर्दैन, व्यायाम गर्दैन भने अब उनीहरूको त्यो मुटुको झिल्लीहरू चाहिँ यति कडा भएको हुन्छ त्यहाँ बोसो नै जम्नुपर्छ भन्ने जरुरी हुँदैन। त्यस्तो अवस्थामा चाहिँ अब त्यो मुटुले चाहिँ त्यो रगतलाई पम्प गर्दाखेरिमा जब उसले ठाउँ दिँदैन, किनकि कडा छ भनेदेखि ठाउँ दिँदैन नि त, नरम छ भने उसले ठाउँ दिन्छ र सजिलोसँग चाहिँ त्यो ट्विट गरेर त्यो रक्त कणहरू चाहिँ सजिलोसँग बाहिर जाने अवसर पाउँछ। यदि त्यो नली कडा छ भने अब जोडले यसरी बलपूर्वक चाहिँ जबरजस्ती चाहिँ त्यहाँनिर रक्तलाई प्रक्षेपण गर्नुपर्ने हुन्छ। ओम त्यस्तो अवस्थामा अब त्यहाँ हामीहरूको
प्रेसर हाई हुने, अनि ब्रेन ह्यामरेज हुने, मुटुमा समस्या हुने, प्यारालाइस हुने, अनि ब्रेनका कतिपय चाहिँ विशेष विशेष किसिमका चाहिँ ट्युमरदेखि लिएर कतिपय ठाउँमा चाहिँ हामीको चाहिँ ब्लकेजहरू, यस्ता यस्ता धेरै समस्याहरू यसले चाहिँ जन्माएको पाइन्छ। त जब हामीले यसरी विविध प्रकारको ध्वनिद्वारा हामीले ती सबै चाहिँ त्यो हामीले बोसोलाई पनि हटायौँ, कडापनलाई पनि नरम बनायौँ, एक एक मांसपेशी स्नायुहरूलाई हामीले चाहिँ भित्र आन्तरिक चाहिँ त्यो भाइब्रेसन, कम्पन, झन्कार गुन्जन गराएर तिनीहरूलाई लचिलो नरम रबर जस्तो बनाएको छौँ भने अब के हुन्छ? कुनै समस्या आउला त त्यस्तो अवस्थामा? त्यो हुनै सक्दैन। त्यो चाहिँ हुँदैन। त्यो नहुनुको कारणले आज हामीलाई चाहिँ एउटा सानो सानो कोरोना भाइरसले चाहिँ हामीलाई यति आतंकित गराइरहेको छ, यति भयभीत गराइरहेको छ। हामीलाई चाहिँ डराउनु पर्छ, किनकि हामी त्यसको चाहिँ प्रतिरोध गर्ने क्षमताको विकास गर्नै सकिरहेको छैनौँ भने डराउनु पर्यो नि त। अब चाहिँ त यो यसरी हामीले चाहिँ यति मात्रै चाहिँ हामीले गऱ्यौँ भने पनि नि हामीले हाम्रो मुटुलाई बलियो बनाउँछौँ। हाम्रो इम्युनिटी जुन थाइमस ग्रन्थि त्यसलाई पनि हामी एकदम बलियो बनाउँछौँ। अनि हाम्रो फोक्सो उसलाई पनि एकदम बलवान र शक्तिवान बनाउँछौँ। अनि हाम्रो जुन त्यो स्वर नली, श्वास नली, अन्न नली, ती रक्त नलीहरू, तिनीहरूलाई पनि हामीले चाहिँ एकदम हामीले पुरा शुद्धिकरण र लचिलो नरम मुलायम रबर जस्तो चाहिँ त्यस्तो हामी बनाउनमा सफल हुन्छौँ। अब त्यो रबर जस्तो छ भनेदेखि भित्र अलिकति ब्लकेज छ भने डर हुँदैन, किनकि त्यो अब नरम छ भने त्यो फुलेर बाङ्गोटिङ्गो भएर पनि चाहिँ त्यो हाम्रो ऊर्जाहरू त्यो जाने आउने चाहिँ निर्वाध रूपबाट चाहिँ हुने अवसर पाउँछ। यदि कडा छ भनेदेखि चाहिँ कुनै एउटा सानो अवरोध छ भने त्यसले रोकिदिन्छ। अब चाहिँ जान दिँदैन त्यहाँ चाहिँ। कि त नली फुट्नु पर्यो, कि फुटाइदिन्छ, नली नै फुटाइदिन्छ। त्यो नली फुटेर त ब्रेन ह्यामरेज हुने अनि प्यारालाइस हुने हो त। त यस्तो उसलाई चाहिँ हामीले यो ध्वनिद्वारा, यो ध्वनिको अभ्यासद्वारा हामीले असाध्यै सहज र सरल तरिकाबाट हामीले यसको सुधार र विकास गर्न सक्छौँ। चाहे त्यो मुटुको समस्या होस्, चाहे त्यो फोक्सोको समस्या होस्, चाहे त्यो हामीलाई चाहिँ जुन छातीमा इन्फेक्सन हुने डर, जो निमोनिया हुने डर, जो हामीहरूको चाहिँ इम्युनिटी पावर एकदम लो हुनु सम्भावना, यी यस्ता कुराहरूबाट हामी सहज रूपबाट बच्न सक्छौँ र बचाउन सक्छौँ हामीले चाहिँ। अझ यो त खालि मैले अहिले केवल त्यो ध्वनिसहितको कपालभाती मात्रै गर्दाखेरिमा यति फाइदा हुन्छ भन्ने कुराको मैले अहिले परिचय दिएको हो मैले चाहिँ। यो त एउटा मात्रै हो यो चाहिँ। अब यसबाहेक पनि हामी जस्तो भस्त्रिका गर्छौँ, ध्वनिसहितको भस्त्रिका